यो चाहिँ 220 को सेल्फ डाइनामा। यसको यो नट खोल्यो दुईटा माथिको। अब यसलाई बाहिर निकालिन्छ। यहाँ हेर्नुहोस् यसको कार्बन यस्तो जमेर रहेछ कार्बन। यसलाई यो बाहिर निकाल्ने। यसो निकाले पछाडि यसको यो नट कार्बनको हालत कार्बनै छैन, कुनैमा त टुटिरहेको छ, कार्बनै छैन। यो कार्बन यहाँ खोलेर यसको कार्बन खोलेर जेनुन सेल्फ कार्बन पाउँछ। कार्बन फेर्ने, यसले कार्बन फेरिसके पछाडि यो मोटर नयाँ जस्तै फ्रेस काम गर्छ। फेरि यो ठिक हुनु पर्यो। यसमा यो घोटिएर यो खत्तम भइसकेको छ भने चाहिँ काम गर्दैन। तर यसको यो ठिक छ, त्यसैले यो राम्रो काम गर्छ यसले।